मुभी सुरु भएपछि एउटा सस्पेसियस म्यानले एउटा केटालाई गाडीमा हालेर लिएर जान्छ दोकान। ओहो, फ्रोजन मोमो। प्रेम, तिमी भन, चिसो मोमो खायो भने के हुन्छ? Yes. कथा अघि बढ्छ अनि नेपालको सबसे ह्यान्डसम केटा विदेशबाट घर फर्किन्छ अनि च्याउ केलाउँदै गरेकी हजुरआमालाई तर्साउनु खोज्छ। क्याप्टेन जङ्गवीर थापाकी श्रीमती, वीर शहीद दुर्जसिंह थापाकी आमा, दुश्मनहरू टाढैबाट आएको त थाहा पाउँछु। ओहो, बोर्डरमा काम लाग्ने रहेछौ त। दुश्मनहरू टाढैबाट आएको त थाहा पाउँछु। ओहो, हाम्रो करुणा दिदी किन प्रेडिक्ट गरेन भन् त? ओहो, कसैलाई केही फरक पर्दैन। लौ, किन आँखाभरि आँसु हजुरको? यो त प्याज काटेको आँसु हो के? सौन बाँड्दा त्यस्तै हुन्छ, च्याउ केलाउँदा पनि प्याज काटे जस्तो र आलु उमाल्दा पनि अन्डा उमाले जस्तो। अस्ति त झन् मैले पल्लो घरको रामीलाई लसुन सम्झी पठाए, साला पुरा गनाउँथ्यो। हाम्रो NKSHK सर्ट फर्म हो नेपालको सबसे ह्यान्डसम केटाको, फुल फर्म भन्दा अलिक डाइजेस्ट भएन। फ्रेस हुनुको लागि जान्छ बार, वेयर हि टेक्स सर्ट लिटरल सर्ट। अलिकति नाचगान भइसकेपछि घर फर्कन्छ अनि तिनजना केटीहरूले उसको घरमा स्वागत गर्छ। भने नि मैले मेरो काजी लजाउँछ भनेर। हो हो, पुरा लजाउँछ, बारमा पनि खाली CGIC त मात्रै नाच्छ। लप्टन, जर्नल, कर्नल, डाक्टरका छोरीहरू बिहाका लागि आएका छन्। बिहा? बिहाको लागि? अघिको चाल चलन हेरेर लागेन त। केटा आफ्नो सानोको प्रेमिकालाई भेट्नुको लागि उसको गाउँ जान्छ। बाटोमा दुईजना केटीले उसको साथीको ब्याग पुऱ्याइदिनुहोस् न भनेर बिन्ती गर्छ। ब्यागको ओनरले कल गरेर कहाँ आइपुग्नु भयो भनेर सोध्छ। केटाले बाटोमा छु तपाईँको ब्याग एकदम रेस्पोन्सिबल मान्छेको हातमा छ। यप, रेस्पोन्सिबल। बाइक चलाउँदा दुईटा हात छोड्ने, यप, रेस्पोन्सिबल। खुल्लामा सुसु गर्ने, यप, रेस्पोन्सिबल। सुसु गरेर नदोको हातले चिया पिउने। ब्यागको ओनरले केटालाई घरिघरि कल गरेर कहाँ आइपुग्नु भयो भनेर सोधी बस्छे। यो केटीकोमा आइफोन छ। आफ्नो गाउँसम्म केटाको स्टार्टिङ लोकेसनदेखि आइपुग्नु कति टाइम लाग्छ भनेर सर्च गर्नु, या त सिगानीलाई ठुला बडा कसैलाई चेकपोस्टदेखि उसको गाउँसम्म आइपुग्नु कति टाइम लाग्छ भनेर सोध्नुको लागि पठाउनु। नो, त्यस्तो गर्दैन। यो सिगानीको दिदी चिसो पानीको एक्टिङले मलाई ज्वरो दिने भयो। आई जस्ट होप आई डोन्ट टेस्ट पोजिटिभ। हाम्रो NKSHK बल्ल आइपुग्छ र सुसु गरेर नदोको हातले केटीको हात पक्रिन्छ। राति भएपछि केटा जान्छ एउटा होटेलमा, जता चिसो पानीको बहुत तातो पानी भेट्छ। अह, मोर लाइक तातो पार्ने पानी। दुई बोतल भन्दा भन्दै चार बोतल खाइसक्छ अनि बाइकमा चढेर के बल भन्दै थिस्, जान्छन् तातो पानीको घर। तातो पानीको अवस्था देखेर चिसो पानी उम्लिन्छे अनि NKSHK को अनुहारमा दैलो बन गरिदिन्छे। उम्लेको चिसो पानीको गल्तीले NKSHK को मुटु नपिल्सोस् भनेर उम्लेको चिसो पानीको आमा लाप्टोले बिस्तारीसँग ढोका खुल्छे अनि नचिनेको नजानेको बियरले टन्न मातेको NKSHK-लाई घरभित्र बास दिन्छ। चिसो पानीले NKSHK को लागि पानी लिएर रुममा लगिदिन्छ। इन्स्टेड अफ सेइङ थ्याङ्क यू, हाम्रो अति नै लाज लाग्ने NKSHK पुरै शर्माउँछ। हेलो, महिला हेल्पलाइन। के NKSHK को रोल यो मुभीमा बहुत शर्माउने धनी केटा हो? यस, अफ कोर्स। कथा अघि बढ्छ अनि हामीले चाल पाउँछ कि तिहारको टाइममा भैलिनी खेल्नेहरूले आशिष दिने बेलामा चिसो पानीको ड्याड तातो पानीले आफ्नो ठुलो छोराको बुढी खबर लिएर आउँछ। 5 दिन अगाडि चाल पाएको हुन्छ कि उसको ठुलो छोराले वीरगति प्राप्त गरेको थियो, तर मुभी हो, अलिकति ड्रामेटिक हुनुपर्छ। यो सिनमा पुरै गल्ती छ। एक त आई क्यान फिल माई बडिज नम्बनेस बिङ प्रोपोर्सनल to the velocity at which the celerity is accelerating towards the ground. अर्को त भैली खेलेर दक्षिणामा यति बेसी पैसा दिन आँटेको थियो। बहिनीहरू कुन रातो माटो चिप्लो बाटोबाट लड्दै पर्दै आएको थियो होला, बिचाराहरूले लस पर्यो नि। कथा अघि बढ्छ अनि केटा फाइनली घर फर्किन्छ। केटा घरदेखि निस्केपछि केटीले चाल पाउँछ कि NKSHK र ऊ सानैदेखिको प्रेम प्रेमिका थिए। चिसो पानी इम्पेसेन्ट छ। ओके, लेट मी रिफ्रेज इट, चिसो पानी बगी बस्छ। सो शी लिभ्स अ text message to him saying, "Ma timro laurini, timi mero laure." He doesn't reply because most probably he is driving back home. Sajan manche jaste text ra call ko reply ko lagi naparkhi, gaun bara kahile bahira naniskeko, sigane ko didi chiso pani le rumal naboki naulo sahar ko lagi rawana hunche. Keta le back call garera kaha chau, ma linu aundai chu bhancha and they finally meet.
अरे केटी किडन्याप भयो, अत्तालिँदै बाइकमा चढ्दै गुन्डाहरूको दाँत झार्ने विचार गर्दै केटाले बसको पिछा गर्छ। तर केटा लडेर आफ्नो टाउको फुटाएर हुन्छ हस्पिटलमा एडमिट। 4 महिना बाद केटाको होस आउँछ अनि डाक्टरले तपाईँको टाउकोमा फ्रन्टल हेमाटोमा भन्ने प्रब्लम भएको थियो, यो समस्या टाउको अघिल्लो भागमा रगत जम्दाखेरि देखिन्छ। केटाको होस भर्खर आएको छ, बिचारा कन्फ्युज छ उसको हिमाल जस्तो कपाल गङ्गा जस्तै कसरी बढ्यो भनेर, अनि उठ्ने बित्तिकै फ्रन्टल हेमाटोमा भनेर चाहिँ के फेरि कोमामा हाल्ने विचार छ। केटी 4 महिना बाद पनि नभेटेको हुनुको कारणले गर्दाखेरि हि डिसाइड्स टु टेक रिभेन्ज। यति बेला केटाको मन दुख्दैछ कि उसले लुगा नफेरिकन आएको भए, या त बाटोमा फुलको दोकानमा टाइम वेस्ट नगरिकन आएको भए, या त स्लो मोसनमा नहिँडेर अलिकति छिटो हिँडेको भए अहिले केटी किडन्याप हुन्थेन। केटाले आफ्नो बडी बिल्ड गरेर छेउछाउको सबै गुन्डा मारेर हि फाइनली ह्याङ्क्स द गाई हु रेप्ड एन्ड मर्डर्ड हर एन्ड मुभीको हुन्छ दि एन्ड। मोरल अफ द स्टोरी, सुसु गरेर हात धुनु।